नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला कपाल तथा यौन रोग विशेषज्ञ। आज म जुन विषयमा कुरा गर्न गइरहेको छु, मलाई लाग्छ त्यो विषय महिला र पुरुष दुइटैलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ। आज म कुरा गर्न गइरहेको विषय हो टाउको कपालको उचित स्याहार कसरी गर्ने र हामीले गर्ने गरेका गल्तीहरूको बारेमा म कुरा गर्न गइरहेको छु। मैले मेरो च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै विभिन्न जानकारीहरू दिने गरेको छु, त्यही भएर हजुरलाई यदि यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ। र पहिलो रहेको छ स्याम्पूको प्रयोग। हामीले स्याम्पूको प्रयोग गर्दा जहिले पनि कपालको जरामा अथवा तालुमा पर्ने गरी लगाउनु पर्दछ, न कि कपालको टुप्पोसम्म। र यो कुरा विशेष गरेर पुरुषमा भन्दा पनि महिलामा बढी लागू हुन्छ, किनभने महिलाहरूको कपाल लामो हुन्छ। स्याम्पूको काम भनेको हाम्रो कपाल र तालुमा जम्मा भएको फोहोर अथवा तेललाई सफा गर्ने हुन्छ। र यो सफा गर्नको लागि स्याम्पूमा विभिन्न प्रकारका केमिकल्सहरू हुने गर्दछ, र यी केमिकल्सहरू कपालसँग लामो समयसम्म सम्पर्कमा आइराख्यो भने यसले कपाल टुक्रिने र सुक्खा हुने सम्भावना रहन्छ। यो किन हुन्छ भन्ने बुझ्नको लागि पहिला कपालको बारेमा बुझ्नु जरुरी छ। हाम्रो कपालको सबैभन्दा बाहिरको तहलाई क्युटिकल भनिन्छ, र बाहिरी कुराहरू जस्तै केमिकल्सहरू र पोल्युसनले असर गर्ने भनेको हाम्रो कपालको त्यही क्युटिकललाई नै हो। र यदि स्याम्पूमा भएको केमिकल्सहरू लामो समयसम्म कपालमा रह्यो भने त्यसले हाम्रो कपालको क्युटिकललाई ड्यामेज गर्छ, र यसले गर्दा कपाल टुक्रिने र सुक्खाउने समस्या आउन सक्दछ। त्यसैले स्याम्पू लगाउँदा जहिले पनि कपालको जरामा अथवा तालुमा लगाउनुपर्छ, र पखाल्ने बेलामा मात्रै त्यसको फिज अथवा घाँस कपालमा पर्ने गरी धुनु पर्दछ। त्यस्तै गरेर अब कुरा गरौँ कन्डिसनरहरूको बारेमा। हरेकचोटि स्याम्पू गर्दाखेरि कन्डिसनर लगाउनु पनि जरुरी हुन्छ। जसरी स्याम्पूको काम कपाल र तालु अथवा जरालाई सफा गर्ने हुन्छ, त्यस्तै गरेर कन्डिसनरको काम भनेको कपाललाई मुलायम बनाउने हुन्छ, जसले गर्दा कपालमा कम घस्रण हुन्छ, कम बल्झिन्छ र कोर्नलाई पनि सजिलो हुन्छ। त्यसैले स्याम्पूको ठिक उल्टो कन्डिसनरलाई लगाउँदा कपालको टुप्पोमा बढी लगाउनुपर्छ, न कि जराहरूतिर। त्यस्तै गरेर अर्को भनेको, जसरी हामीले अनुहारको छालामा धेरै तातो पानीले सफा गर्नु हुँदैन, त्यस्तै गरेर कपाल नुहाउँदा पनि धेरै तातो पानी प्रयोग गर्नु हुँदैन, यसले कपाललाई थप सुक्खा बनाउँदछ। र अर्को धेरै सोधिने गरेको प्रश्न भनेको हप्तामा स्याम्पू कतिचोटि गर्ने, र यसको उत्तर दिनको लागि पहिला कपालको पहिचान हुनु जरुरी छ। यदि कसैको कपाल बढी ओइली छ अथवा बढी चिल्लो निस्किन्छ भने त्यस्तो कपालमा स्याम्पू हरेक दिन पनि गर्न मिल्छ अथवा एक दिन बिराएर पनि गर्न मिल्छ। त्यस्तै गरेर कसैको कपाल अलरेडी ड्राई छ अथवा अलरेडी टुक्रिने गरेको छ भने त्यस्तो कपालमा स्याम्पू अलिक कम प्रयोग गर्नुपर्छ। एउटा कुरा के हुन्छ भन्दा, हामीले स्याम्पू नियमित गर्दा पानी कपालभित्र छिर्ने र बाहिर निस्किने क्रमले गर्दाखेरि कपाल सुन्निने अथवा फुल्ने क्रम हुन्छ, जसले गर्दा कपाल कमजोर हुनसक्छ। यसलाई हामीले मेडिकल भाषामा कपालको हाइग्रल फटिक पनि भन्छौँ, र यस्तो कमजोर कपाल टुक्रिने सम्भावना बढी हुन्छ। त्यसैले जसको कपालमा पहिलेदेखि नै टुक्रिने समस्या छ अथवा फुस्रो हुने समस्या छ, उनीहरूले हप्तामा एकदेखि दुईचोटि मात्रै स्याम्पू गरेको राम्रो हुन्छ। र अब कुरा गरौँ एउटा भ्रमको बारेमा। एउटा भ्रम के रहेको छ भन्दा, कपाल स्याम्पू गर्यो भने कपाल धेरै झर्छ भन्ने भ्रम छ। यो कुरा धेरै हदसम्म गलत हो। हामीले स्याम्पूले नियमित कपाल र कपालको जरा अथवा तालु सफा गर्ने गर्नुपर्दछ। यस्तो नगर्यो भने के हुन सक्दछ भन्दा, हाम्रो कपालमा फोहोर र तेल धेरै जम्मा हुन सक्दछ, जसले गर्दा म्यालेसेजिया जस्ता किटाणुहरू बढी उम्रिन सक्दछन्, र यी किटाणुहरूले गर्दा हाम्रो कपालमा चाया पर्ने समस्या र कपालमा एलर्जी हुने समस्या निम्त्याउन सक्दछ। त्यही भएर कपाल नियमित सफा गर्नुपर्दछ। यदि हाम्रो तालु अथवा कपालको जरा स्वस्थ रह्यो भने कपालहरू छिटो झर्नबाट पनि जोगिन्छन्। र अर्को एकदमै ध्यान दिनुपर्ने कुरा भनेको, हामीले कपालमा स्याम्पू प्रयोग गरेर कपाल धोइसकेपछि कहिले पनि रुमालले अथवा टावेलले माड्ने गरी पुस्नु हुँदैन। हाम्रो कपाल हल्का चिसो हुँदा पानी छिरेको कारणले हल्का सुन्निएको अथवा फुलेको हुन्छ, जसले गर्दा कपाल कमजोर भएको हुन्छ। र त्यस्तो बेलामा हामीले यदि माड्ने गरी रुमाल प्रयोग गऱ्यौँ अथवा काइँयोले कोर्यौँ अथवा ब्लो ड्रायरहरू प्रयोग गऱ्यौँ भने त्यो बेलामा कपाल ड्यामेज हुने र कपाल टुक्रिने समस्या आउन सक्दछ। त्यही भएर त्यस्तो गर्नु उपयुक्त हुँदैन। हामीले कपाल सुकाउनको लागि सकेसम्म सुतीको नरम कपडा अथवा टावेलले बेरेर राख्ने र कपाललाई सकेसम्म हावामा नै सुकाएको राम्रो हुन्छ। र कहिलेकाहीँ हामीलाई यदि ब्लो ड्रायर प्रयोग गर्नु नै पर्यो भने कम्तीमा पनि 15 सेन्टिमिटरको दूरीबाट गरेको राम्रो हुन्छ। त्यस्तै गरेर हामीले कपाल कोर्दा पनि मसिनो काइँयोको सट्टा ठुलो खालको काइँयो प्रयोग गरेको राम्रो हुन्छ। अर्को हामीमध्ये धेरैलाई थाहा नहुने र एउटा रोचक कुरा के छ भन्दा, कपालमा घामले गर्ने असर। जसरी घाममा भएको युभी रेजहरूले
छालालाई असर गर्दछन्, त्यस्तै गरेर युभी रेजहरू अथवा घामले कपाललाई पनि असर गर्न सक्दछ। र यसको असर सबैभन्दा बढी भनेको जसले कपालमा केमिकलहरू प्रयोग गरेको हुन्छ अथवा डाई गरेको हुन्छ उनीहरूमा चाहिँ बढी देखिन सक्दछ। तर यसो भन्दैमा कपालमा सनस्क्रिन प्रयोग गर्नु चाहिँ पर्दैन। यसको लागि के गर्नुपर्छ भन्दा, बाहिर निस्किँदा अथवा घाममा धेरै बेर बस्नु छ भने क्याप लगाउने अथवा ह्याट लगायो भने त्यसले कपाल र अनुहारको छाला दुइटैलाई जोगाउँदछ। त्यस्तै गरेर अर्को एउटा भ्रम रहेको छ, स्याम्पूले गर्दा नयाँ कपाल उमार्न मद्दत गर्छ, र यो पनि गलत हो। बजारमा हेयर ग्रो गराउँछ अथवा नयाँ कपाल उमार्छ भनेर धेरै खालको स्याम्पूहरूको प्रचार प्रसार गरिएको पाइन्छ, तर अहिलेसम्म स्याम्पूले नयाँ कपाल उमार्छ भन्ने कुनै प्रमाण फेला परेको छैन। र त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको उचित पोषण। हाम्रो शरीरले प्राकृतिक रूपमा नै अरू महत्त्वपूर्ण अङ्गहरू जस्तै कलेजो, मुटु, मृगौला आदिलाई बढी महत्त्व दिने गर्दछ। त्यही भएर हाम्रो शरीरमा केही कुराको कमी भयो, केही पौष्टिक तत्त्वको कमी भयो भने त्यसको सबैभन्दा पहिलो असर भनेको हाम्रो कपालमा नै देखिने गर्दछ। त्यही भएर उचित पोषण हुनुपर्दछ। र कपालको लागि हामीले विशेष गरेर सागपात, फलफुलहरू, गेडागुडी, बदाम र अरू नट्सहरू खाएको राम्रो हुन्छ। र अर्को धेरै सोधिने गरेको प्रश्न भनेको कपालमा तेल लगाउने कि नलगाउने। हामीले स्याम्पू गर्नुभन्दा 1-1.5 घन्टा अगाडि तेल लगाएको राम्रो मानिन्छ। यसले गर्दा के हुन्छ भन्दा, जुन हाम्रो नुहाउँदा स्याम्पूले नुहाउँदा पानी कपालभित्र छिरेर कपाल फुल्ने, जसलाई हामीले हाइग्रल फटिग भनेका थियौँ, यो समस्या कम आउँदछ र कपाल ड्यामेज हुने समस्या कम हुँदछ। र यसको लागि हामीले नरिवलको तेल अथवा ओलिभ ओइलहरू प्रयोग गरेको राम्रो हुन्छ। तर यसो भन्दैमा हामीले दिनदिनै कपालमा तेल लगाउनु पनि हुँदैन, यसले गर्दा कपाल बढी फोहोर हुने र कीटाणुहरू बढेर चायाको समस्या बढ्ने पनि सम्भावना हुन सक्दछ। त्यस्तै गरेर अर्को भनेको हामीले कपाल तन्किने गरी बाँध्नु हुँदैन। यो कुरा मैले कपाल सम्बन्धी अर्को भिडियोमा पनि भनेको छु। यसरी बाँध्यो भने के हुन्छ भन्दाखेरि हाम्रो कपालको जराहरू तन्किएर ट्र्याक्सन एलोपेसिया भन्ने समस्या आउन सक्दछ, जसले गर्दा कपाल नफर्किने गरी झर्न सक्दछन्। त्यस्तै गरेर हामीले कपालमा जेल अथवा क्रिमहरू प्रयोग गर्दा कक्रक्क हुने खालको अथवा लङ होल्ड भनेर लेखेको क्रिम जेलहरू प्रयोग नगरेकै राम्रो हुन्छ। र सकेसम्म त्यस्तो प्रडक्टहरू प्रयोग गर्दा अल्कोहल फ्री प्रयोग गरेको राम्रो। त्यस्तै गरेर यदि कुनै भित्री रोगहरू छ, जस्तै थाइरोइडको समस्या छ भने यसले पनि कपाललाई असर गर्न सक्दछ। जस्तै थाइरोइडको समस्याले गर्दा कपाल झर्ने मात्रै नभएर कपाल टुक्रिने, फुस्रो हुने समस्या पनि देखिन सक्दछ। र यसको लागि छाला रोग विशेषज्ञको सल्लाहमा उपचार गर्नु उपयुक्त हुन्छ। यसरी आज मैले हजुरहरूलाई कपालको स्याहार गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिएँ। मलाई विश्वास छ यसले गर्दा हजुरहरूलाई पक्कै फाइदा भयो होला। कृपया यो भिडियो लाइक गर्न र मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिदिनु होला। आजको लागि यति नै। नमस्ते।